नमस्कार सबैजनालाई आजको नयाँ भिडियोमा आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट ट्वेन्टी थ्री इसिप सामगोआ अरुण केनुन थुसोन उरो मुल्गनुल थुरेया हेयो अरुण केनुन थुसोन उरो मुलगनुल थुरेया हेयो ठुला बडालाई दुई हातले सामान टक्राउनै पर्छ यो पाठमा रहेको लिस्निङ क्वेसनहरूको व्याख्यान गर्नेछौँ र योभन्दा पहिलेको क्वेसनहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुममा अपलोड गरिएको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु 듣기 3번 युनिट ट्वेन्टी थ्रीको इपिएस टपिक थुची थुत्की अन्तर्गतको इरेस छ साम्बन एक नम्बरदेखि तिन नम्बरसम्ममा चाहिँ छालथुतको नेयोङ्गुवा ख्वान्गे इन्धन खुरिमुल खुर सिपसियो राम्रोसँग सुनेर विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भनेको छ यहाँ क्वेसन नम्बर एकमा हेरौँ एकमा चाहिँ चारवटा चित्रहरू दिएको छ र चारवटा चित्रहरूमध्ये उसले चाहिँ एउटा चित्रसँग सम्बन्धित कुराहरू भन्छ र त्यो सुनेर हामीले सही कुरा छान्नुपर्ने हुन्छ र अब क्वेसन नम्बर एकमा एकको लिस्निङ सुनौँ के भनेको छ केटाले भन्छ हारा बजिनुन छिगुम मोहा से भने छ हजुर बुवा अहिले के गर्दै हुनुहुन्छ भनेर सोधेको छ र केटीले भन्छ फाँगेछ छुमुस से हो कोठामा सुति राख्नु भएको छ अब सुतेको चित्रहरू कहाँ छ त्यसमा यसमा अप्सन नम्बर क्वेसन नम्बर एकको अप्सन नम्बर एकमा सुतिरहेको मान्छेको चित्र दिएको छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर एक त्यसै गरी दुईमा पनि चारवटा चित्रहरूमध्ये उसले एउटा चित्रसँग सम्बन्धित कुरा भन्छ र त्यो हामीले छान्नुपर्ने हुन्छ अब यसको लिस्निङ सुनौँ के भन्छ केटीले भन्छ हाराबजिन छिगुम अधि ए सासे भनेर छ हजुर बुवा अहिले कहाँ बस्नुहुन्छ भनेर क्वेसन गरेका छ र केटीले भन्छ केटाले भन्छ छाङ्ने ने थोरा खासेस सयो गत वर्ष स्वर्गारोहण हुनुभयो र अब स्वर्गारोहण भएको चित्र कुन हो त अप्सन नम्बर तिनमा हामीले अवैमा पढेका थियौँ यो अप्सन नम्बर तिनमा दिएको यो चाहिँ स्वर्गारोहण भएको चित्र चाहिँ यस्तो हुन्छ त्यही भएर हामीले छाङ्ने ने थोरा खास्य सयो भनेको नि त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन नम्बर तिन त्यसै गरी क्वेसन नम्बर तिनमा पनि चारवटा चित्रहरूमध्ये एउटा चित्रको बारेमा उसले एक्सप्लेन गरेको छ भन्छ र त्यो सुनेर हामीले यसबाट चारवटाबाट एउटा छान्नुपर्ने हुन्छ अब यसको लेखिङ सुनाउँ चार नम्बरको तिन नम्बरको सबै के भन्छ हानगुक एस नुन छियाचल यस हाराबजी हालमोनी नुन फोमेन छारिरो ल्याङ्बो हेया हामीडा कोरियामा छियाचल यस्तो सा सार्वजनिक बस्ने ठाउँहरूमा चाहिँ बसिरहेको बेला यदि आफूभन्दा मान्यजन अथवा हजुरबुवा हजुरआमा जस्तो मान्छेहरू आउनुभयो भने हामीले सिट खाले खाली गर्नै पर्छ भनेर भनेको छ हान्गुक ए छ नुन चियाचल यस हाराबजी हालमोनी नुन फोमेन छुल याङबो हेया हामी अब यहाँ चाहिँ सिट खालीले गरिरहेको चित्र कुन छ त सिट खाली गरिरहेको अप्सन नम्बर एकमा दिएको एउटा केटीले एउटा बुढो मान्छे एउटा चाहिँ हजुरबुवालाई चाहिँ सिट खाली गरेर यता देखाइरहेको चित्र देख्न सक्छौँ हामी त्यसैले यो लिसिङसँग सम्बन्धित चित्र चाहिँ अप्सन नम्बर एक यसो सही उत्तर चाहिँ अब अगाडि बढौँ साल छ ओभन चार नम्बरदेखि पाँच समूहको क्वेसनमा चाहिँ छिलमुन थुत्को आलमाजुन थेदाबोल खोरुसिप्सियो प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ उसले चाहिँ क्वेसन भन्छ र यो अप्सनहरूमा चाहिँ अप्सनहरूबाट हामीले मिल्ने उत्तर छान्नुपर्ने हुन्छ यस यसमा चाहिँ तपाईँहरूले सबभन्दा पहिला यो अप्सनहरूलाई चाहिँ राम्रोसँग बुझेर रा मात्रै लिसनिङ प्ले गर्नुहोला र अब क्वेसन नम्बर चारको अप्सनहरू हेरौँ एकमा भनेको छ छाल छिनेस छाल छिनेस भनेको सन्चै हुनुहुन्छ भन्नु खोजेको छाल छिनेशयो राम्रै राम्रै हुनुहुन्छ सन्चै हुनुहुन्छ भने नम्बर दुईमा चाहिँ छेगुल इल गयो किताब पढ्छु अनि तिनमा चाहिँ होइसाए थानेसे हो कम्पनीमा जानुहुन्छ र चारमा चाहिँ थाउम जुए आबजिगा ओसे अर्को हप्ता बुवा आउनुहुन्छ अब यसको लिस्ट सुनौ के भनेको छ आवजिन मुसुन इरुल हाँसे हो बुवाले के काम गर्नुहुन्छ भनेर सोद्धाखेरि के हुन्छ त यसको सही उत्तर ओहिसा थानिसियो कम्पनीमा जानुहुन्छ अरू कुनै मिल्दैन बुवाले के काम गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ कम्पनीमा जानुहुन्छ यसको सही उत्तर चाहिँ अप्सन नम्बर तिन अब त्यसै गरी क्वेसन नम्बर पाँचको पनि हामी अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा भनेको छ यस्वन साल इम्निदा यस्तुन भनेको साठी साल हो नम्बर दुईमा सिबोल इस इसिप सामिल इम्निदा दस महिना चौबिस गते हो र तिनमा चाहिँ उरी हालमनी स्मनिदा हाम्र हाम्रो हजुरआमा हुनुहुन्छ र चारमा चाहिँ छनुन इयङसु रागो हामीदा मलाई इयङसु भनेर भन्ने गर्दछन् अब यसको सुनौ लिस्ट सुनौन सिल्लेजीमान सङाममी अतक्के थुस हो एक्सक्युज मी नाम, हो नाम हो र, के होला कृपया नाम के होला भनेर केटीले सोधेको छ अब नामलाई इरुम पनि भन्छ इरुम भनेको अलिकति अनरेस्पेक्ट नर्मल्ली नाम भयो अलिकति अब आफूभन्दा मान्यजन अलिकति सिनियरलाई चाहिँ सोद्धाखेरि सङामम सङामम भनेको नाम र एनसी उमेरको अर्को चाहिँ एनसी फेरि झुकिनु होला यनसे र नाइ एउटा एउटै भयो भने सङ्घाम र इरुम अनि उस्ता उस्तै ओर्डर हो र केटले के भनेको छ जिमान सङ्घामी अतक्कै थोइसयो भने छ एक्सक्युजमी तपाईँको नाम के होला भनेर भन्यो भने अब के छ त यहाँ मिल्ने भनेको अप्स अप्सन नम्बर चारमा दिएको छनुन इयङसु रागो हामीदा मलाई यङ भनेर भन्ने गर्दछन् भनेपछि यसको सही उत्तर भयो अप्सन नम्बर चार भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला र के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्नुहोला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ टपिकमा हुनेछ धन्यवाद